चिया उत्पादन हुने जिल्ला इलाम सहितका जिल्लामा चियाको टिपाई बन्द भएको छ हिउँद लागेसँगै हरियो चियाको उत्पादन बन्द भएको हो चियाको उत्पादन मंगिर अन्तिमदेखि बन्द भएसँगै किसान चियाको बोट छाँट काँटमा लागेका छन् प्राय बर्खायामा उत्पादन हुने चिया मङ्सिर अन्तिमदेखि पूर्ण रूपमा बन्द हुने गर्दछ चियाको उत्पादन बन्द भएपछि कारखानाले यसअघि तयार गरेको चियालाई ग्रेडिङ र चिया निर्यातलाई प्राथमिकता दिन थालेका छन् प्रशोधित चियालाई विभिन्न वर्गमा ग्रेडिङ गरेर बिक्रीका लागि तयार गरिन्छ उत्पादन बन्द भएपछि किसान भने यति बेला बोटको चिया काट्न व्यस्त छन् यति बेला काटिएको चियाबाट पुनः वैशाख महिनादेखि उत्पादन सुरु गरिन्छ यो बेला चियाको बोटलाई छाँटकाट गर्नुपर्ने हुन्छ छा। मल हाल्ने बेला पनि यही हो केही किसानले चैत महिनाभित्रै चियाको फेद वरिपरि खनेर मल हाल्ने गर्छन् बर्खामा पलाउने झारलाई यही बेला फाल्ने गरिन्छ आफ्नै ज्ञान अनुसार पुरानै तरिकाबाट चिया छाँटकाट गर्दै आएका किसान पछिल्लो समय प्राविधिक तालिमपछि आधुनिक तरिकाले चिया काट्न थालेका छन् राष्ट्रिय चिया तथा कपि विकास बोर्डले गत वर्षदेखि किसानलाई तालिम दिएकाले आधुनिक तरिकाबाट चिया काट्न थाले पनि अझै पर्याप्त सिकाइ नपुगेको सम्बद्ध किसानको भनाइ छ गत वर्ष नै चियाको गुणस्तर र उत्पादन वृद्धिका लागि उक्त बोर्डले गुणस्तरीय चिया टिपाई सम्बन्धी तालिम दिएपछि किसानलाई के केही सहज भएको थियो बीचमा चिया खेतीप्रति कम चासो दिएका किसानलाई केही राहत भए पनि अझ पर्याप्त सिकाइ नपुगेको उनीहरू बताउँछन् सूर्योदय नगरपालिकाको फिक्कल देउमाई नगरपालिकाको मंगलबारे इलाम नगरपालिका शान्ति डाँडा जसविरे साखेजुङ लगायत स्थानमै पुगेर उक्त बोर्डले दुई हजार सात सय नब्बेजनालाई तालिम दिएको थियो नेपालमा उत्पादन हुने चिया दस प्रतिशत नेपालमै खपत हुने तथ्याङ्कमा उल्लेख छ करिब बिस प्रतिशत तेस्रो मुलुक र बाँकी भारत जाने गरेको छ उक्त बोर्डको तथ्याङ्क अनुसार इलाममा आठ किसान चियामा आश्रित छन् जिल्लाको सात हजार दुई सय से छत्तिस हेक्टर जमिनमा चिया खेती भइरहे पनि समयमा चियाको मूल्य पाउन अझै पनि किसानलाई समस्या हुँदै आएको छ